निम्स एकेडेमी युट्युब च्यानलमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा म तपाईँहरूलाई एउटा टिप्स लिएर आएको छु, जुन तपाईँहरूलाई आफ्नो कुनै पनि इमेजलाई, इमेजको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई इन्टरनेट कनेक्सनको जरुरी हुन्छ र तपाईँहरूलाई एउटा लिङ्कमा जानुपर्ने हुन्छ, जुन रहेको छ www.remove.bg। यसमा क्लिक गर्नुभयो भने यसरी तपाईँको एउटा वेबसाइट खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि तपाईँहरूले, यहाँ हाम्रो वेबसाइट खुलिरहेको छ, यसरी खुलिसकेपछि तपाईँहरूले जुन इमेजको ब्याकग्राउन्ड हटाउन खोज्नुभएको छ त्यसलाई यसरी अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा यसरी अपलोड गरिसकेपछि तपाईँलाई एकछिन टाइम लाग्छ। यसरी हामीलाई त्यो इमेजको ब्याकग्राउन्ड रिमुभ गरेर हामीलाई यसरी स्याम्पल देखाइदिन्छ र यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेपछि तपाईँलाई ओपन गरेर देखाउँछु। यसरी तपाईँको ब्याकग्राउन्ड चाहिँ रिमुभ भएको हुन्छ। फेरि म यहाँ जान्छु, यसरी यहाँ निस्किन्छ यसको ब्याकग्राउन्ड। यस्तो भएको छ। यसरी हाम्रो जुनसुकै इमेज पनि, इमेजको ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुनेछ। यसरी तपाईँहरूले सजिलैसँग एउटा इमेजमा ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ, त्यो पनि सजिलै। तपाईँले कुनै पनि एडिटिङ, कुनै पनि तरिका अप्नाउनु पर्दैन, सफ्टवेयर सिक्नु पर्ने जरुरी पनि पर्दैन। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानल निम्स एकाडेमी युट्युब च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेर्दैनमा धेरै धेरै धन्यवाद।